ल ल ल अब दाइले एकचोटि बोक्नु पर्यो भाउजूलाई, एकचोटि ट्राई गरौँ न त, एकचोटि ल ल ट्राई गर्नु पर्यो, ल सकिँदैन हो, एकचोटि त ट्राई गर्नु पर्यो नि त, ल ल सकिँदैन नि, कसरी हुन्छ सकिन्छ, कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला, धन्यवाद। कति वर्षको पुग्नु भयो? म 29 वर्ष पुगेर अब 30 हिँड्दैछु। तपाईँको बारेमा पनि बताइदिनुहोस् न। मेरो नाम सपना मगर, लेटाङ छ, मोरङ। कति वर्षको पुग्नु भयो तपाईँ चाहिँ? म त्यस्तै 30-31 लाग्यो होला। सुरुमा त नेटबाटै हो, अनि पछिबाट भेटघाट, नेट सुरु अनि त्यसपछि भेटघाट भयो, अनि भेटघाट भएपछि बिस्तारै अब 3-4 चोटि 5-6 चोटि भेट्दै भेट्दै त्यतिकै भेटेको हप्ता दिनमै, हप्ता दिनै भेट्यो होला, 7 दिनमा 7 दिन होइन, 7 दिनभित्र नै भे गरे। ल अब दाइले एकचोटि बोक्नु पर्यो भाउजूलाई, एकचोटि ट्राई गरौँ न त, एकचोटि ल ल ट्राई गर्नु पर्यो, ल सकिँदैन हो, एकचोटि त ट्राई गर्नु पर्यो नि त, ल ल सकिँदैन नि, कसरी सकिन्छ, के यो रिस थियो पहिले, रिसाउनु भएको थियो पहिला? झन्डै खुट्टै भाँचिदिनु भयो त अनि, होइन अब बिस्तारै सकिँदैन, एकचोटि भातै उठाउनु पऱ्यो, घुमाउने घुमाउने ल कतिको डाइलो बोक्नु कतिको गाह्रो छ भाउजू? मलाई त सजिलो नानी गोदीमा बोके जस्तो लाग्छ, मलाई त सजिलो नानी गोदीमा बोके जस्तो लाग्छ, मलाई त सजिलो नानी गोदीमा बोके जस्तो लाग्छ, छोरो बोके जस्तै लाग्छ है। अनि दाइ चाहिँ नबोक्ने होला अब है, सकिँदैन, उहाँलाई बेला बेला उचालिरहनु हुन्छ कि आजभन्दा अगाडि उचाल्नु भएको छ कि छैन? त्योभन्दा अगाडि त राजा रानी जाँदाखेरि उचालेर खोला तराएको थिएँ। ए खोला तराएको श्रीमानलाई उचाल्नुहोस् त कस्तो देखिँदो रहेछ, उचाल्नु है पछाडिबाट उचालौँ, अगाडिबाट उचाल्नु, किन पछाडिबाट उचाल्नु, आफ्नै श्रीमानलाई उचाल्ने हो, कुर्सी निकालिदिउँ, कुर्सी निकालिदिउँ, एकछिन बोकेर अलिक यता आउनु, यता आउनु त, यता यता हेर देखाइदिनु, कस्तो लाग्दैछ तपाईँलाई, बोल्नु न बोल्नु, हँ कस्तो लाग्दैछ, खोइ त बोल्नु होला तपाईँलाई, मलाई त रमाइलो लाग्यो, रमाइलो लाग्दैछ, तपाईँले त त्यसो भए दसैँ तिहारमा पिङ खेल्नै पर्दैन अरूमा गएर होइन, बुढीलाई यसो उचाल्न लगाउनु सर घुम्नु, तपाईँलाई चाहिँ कतिको भारी हुँदैछ? मलाई त नानी बोके जस्तो ल जानु भयो दाजु, लु एकछिन बसौँ फेरि क्यामरामा, लु तपाईँले बोक्नु पऱ्यो नि त भाउजू, सक्दिन, लु भाउजूले नि बोक्नु, त्यसो भए भाउजूले बोक्नु, सुरुमा त सबैलाई मेरो नमस्कार भन्छु होइन, र हाम्रो जोडीलाई मन पराएर माया गरिदिनु होला, र यो हाम्रो जोडीलाई होइन सबैले मन पराइदिनु होला, सबैले हेरिदिनु होला, हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु, सहयोग गरिदिनु होइन, अनि सेयर लाइकहरू गरिदिनुहोस्, कमेन्टहरू गरिदिनुहोस्, तपाईँहरूको सल्लाह सुझावहरू होइन के कस्तो छ त्यो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु, हाम्रो जोडीलाई होइन
सबैले माया गरिदिनुहोस् गरिदिनु होला, अनि जति पनिले देख्नुहुन्छ हाम्रो यो जोडीलाई सक्दोभन्दा सक्दो धेरैभन्दा धेरै सेयर गरिदिनु, अनि कमेन्ट बक्समा गएर के कस्तो छ कमी तलमाथि होइन कस्तो लाग्दो रहेछ त्यसमा कमेन्ट गरिदिनु होला।